हेलो एभ्रिवान, घरमा ट्युसन युट्युब च्यानल स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 10 को कम्पलसरी म्याथको अझ एउटा रेडिकल एन्सर लिएर आएको छौँ। लास्ट भिडियोमा हामीले रेसनलाइजेसन अफ सर्टसँग के सर्ट क्वेसन गरेको थियो। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छ भने डिस्क्रिप्सन बक्समा रहेको लिंकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आजको भिडियो कन्टिन्यू गर्छौँ। आज लङ क्वेसन गर्छौँ जुन 4F 5 मा सोध्ने गर्छौँ। ल हेरौँ। ल क्वेसन नम्बर 1 1 को फर्स्ट नंबर हेर्नु के छ 6 upon 2 root 3 minus root 6 plus root 6 upon root 3 plus root 2 minus 4 root 3 upon root 6 minus root 2। ल यसलाई सिम्प्लिफाई गर्नु भनेछ। ल हेर्नु त कसरी गर्छौ। ल हामी लास्ट भिडियो जस्तै यसलाई पनि त्यस्तै गर्छौ। इच टर्मलाई एक्सरसाइज गर्छौ भनेको डिनोमिनेटरमा। यहाँ डिनोमिनेटर के छ 2 root 3 minus root 6 यसको कन्जुगेट के हुन्छ 2 root 3 plus root 6। त्यसैगरी root 3 plus root 2 को root 3 minus root 3 root 2 त्यसैगरी root 6 minus root 2 को root 6 plus root 2 हुन्छ। ल त्यसैले गर्छौं। ल हेरौं 6 over 2 root 3 minus root 6 into 2 root 3 plus root 6 divided by 2 root 3 plus root 6 त्यसैगरी फेरि plus root 6 upon root 3 plus root 2 into root 3 minus root 2 divided by root 3 minus root 2 minus 4 root 3 divided by root 6 minus root 2 into root 6 plus root 2 divided by root 6 plus root 2। ल अब मल्टिप्लाई गरौँ 6 into 2 12 root 3 भइहाल्यो प्लस into प्लस प्लस अब 6 into root 6 भनेको 6 root 6 भइहाल्यो डिवाइडेड बाइ अब यहाँ के छ a minus b a plus b भनेको a square minus b square भनेको 2 root 3 को होल स्क्वायर माइनस root 6 को होल स्क्वायर प्लस अब मल्टिप्लाई गरौँ root 6 into root 3 भनेको root 18 माइनस root 6 into root 2 भनेको root 12 divided by a plus b minus b भनेको a square minus b square minus 4 को 4 नै भयो root 3 into root 6 भनेको root कति हुन्छ 18 plus 4 root 3 into root 2 भनेको root 6 divided by a plus b minus b त सबै भयो a square minus b square भनेको root 6 whole square minus root 2 को whole square। ल यो सबै हामीले फर्मुला जति पनि सबैको गरिसके यस्तो खालको क्वेशनहरु मल्टिप्लाई गर्ने यो सबै गरिसके कसैले गर्ने सिकाउनु पर्दैन होला। फर्स्ट सेकेन्ड थर्ड भिडियो हामीले गरिसक्यो यसो कसैले मल्टिप्लाई गर्ने कसैले जोड्ने। ल अब यसपछि के भयो 12 root 3 plus 6 root 6 divided by अब 2 को स्क्वायर भनेको 4 4 into 3 4 अनि root 3 को स्क्वायर भनेको 3 माइनस root 6 को स्क्वायर भनेको 6 यहाँ स्क्वायर रुट काटिन्छ यहाँ पनि स्क्वायर रुट काटेको त्यो आन्सर भएको हो। अब root 18 लेखौं माइनस root 12 divided by root 3 को स्क्वायर में स्क्वायर रुट क्यान्सल 3 भयो माइनस स्क्वायर रुट क्यान्सल 2 भयो माइनस 4 root 18 प्लस 4 root 6 by root 6 को स्क्वायर भनेको 6 माइनस root 2 को स्क्वायर भनेको 2। ल अब कति हुन्छ 12 root 3 plus 6 root 6 12 root 3 plus 6 root 6 divided by 4 3 12 12 minus 6 त्यसपछि प्लस root 18 minus root 12 divided by 4 3 minus 2 भनेको 1 1 ले त्यो 1 गर्ने के एउटै हुन्छ। ल एकैचोटी लेखिहालौं by 1 प्लस sorry minus 4 root 18 plus 4 root 6 by 4 root 18 plus 4 root 6 4 root 18 plus 4 root 6 divided by 4 root 18 plus 4 root 6 divided by 6 minus 2 भनेको 4 ल अब यसपछि हेरौं त 12 root 3 plus 6 root 6 divided by 12 minus 6 भनेको 6 प्लस अब यो डिवाइड बाइ 1 भने यति नै हुन्छ सेम नै हुन्छ root 18 minus root 12 नै हुन्छ माइनस 4 root 18 plus 4 root 6। ल अब यहाँबाट 6 कमन लिऊ 6 कमन लियो भने के हुन्छ 6 कमन 2 root 3 plus 6 to the 12 भयो 6 यहाँ root 6 आउँछ 6 root 6 भयो डिवाइडेड बाइ 6। ल प्लस अब root 18 भनेको के हुन्छ 9 into 2 भनेको 3 square into 2 हुन्छ। यो मिक्सरलाई प्योर सर्टमा लगाउने तरिका यो हामीले गरिसक्यो फर्स्ट सेकेन्ड भिडियोतिर गरिसकेको थियो। अब root 12
रुट 12 भनेको 4 into 3 भनेको 2a square into 3 माइनस यहाँ पनि त्यही हो रुट 18 भनेको 3a square into 2 प्लस 4 root 6 ल अब यहाँबाट यो 6 क्यान्सल कति भयो बाँकी 2 root 3 प्लस root 6 प्लस root 3 को स्क्वायर रुट क्यान्सल बाँकी कति भयो 3 हुन्छ रुट 2 माइनस यो कसरी लाग्यो थाहा छ होला सबैलाई यो हामीले लास्ट अघिल्लो भिडियोतिर पनि गरेको थियो जब मल्टिप्लाई गर्ने सिम्प्लिफाई गर्दाखेरि जस्तै यो रुट 3 स्क्वायर into 2 भनेको के हुन्छ रुट 3 स्क्वायर into रुट 2 हो यहाँबाट स्क्वायर रुट क्यान्सल भयो त्यो 3 भयो अनि यो रुट 2 नै भयो यसरी भाग्यो ल त्यसपछि अब माइनस यहाँबाट स्क्वायर रुट क्यान्सल भनेपछि 2 भयो रुट 3 माइनस 4 into रुट 3 को स्क्वायर रुट क्यान्सल भने 3 भयो रुट 2 भयो बाँकी प्लस 4 रुट 6 ल अब यसपछि हेरौँ त यहाँ 2 रुट 3 छ यहाँ माइनस 2 रुट 3 यो दुईटा क्यान्सल भयो यहाँ रुट 6 यहाँ 4 रुट 6 भनेको 5 रुट 6 भयो प्लस 3 रुट 2 माइनस 4 3 12 रुट 2 ल अब भने कति हुन्छ ए सरी यहाँ माइनस छ है माइनस भनेपछि यहाँ ब्र्याकेट लाग्नु पर्यो नि त्यसपछि माइनस इन्टु प्लस भनेको यहाँ माइनस हुन्छ यहाँ रुट 6 भयो यहाँ डिभाइड बाइ 4 पनि छ यसलाई डिभाइड बाइ 4 ल अब यसपछि हेरौँ त अब कति भयो यहाँ रुट 6 भयो प्लस 3 रुट 2 भयो माइनस 4 रुट 3 12 12 रुट 2 माइनस 4 रुट 6 डिभाइडेड बाइ 4 अब यहाँबाट 4 कमन लिन्छु यो रुट 6 प्लस 3 रुट 2 प्लस माइनस यहाँबाट 4 कमन लियो 3 रुट 2 माइनस यहाँ माइनस लियो भइसक्यो प्लस इन्टु माइनस माइनस अनि त्यसपछि अब के भयो प्लस रुट 6 माइनस रुट 6 सरी माइनस रुट 6 ल हेरौँ त अब के हुन्छ यहाँ डिभाइड बाइ 4 दुईटाले सेपरेट गरिदिउँ 4 रुट 6 डिभाइड बाइ 4 ल दुईटाले सेपरेट गरिदिउँ 12 रुट 2 भयो ल ठिक छ 12 रुट 2 अहिले दुईटाले सेपरेट गरौँ भनेको रुट 6 भयो रुट 3 रुट 2 भयो माइनस 12 रुट 2 बाइ 4 भयो 12 रुट 4 अनि माइनस 4 रुट 6 बाइ 4 भयो है ल अब यसपछि हेरौँ त यहाँबाट यो 4 1 जा 4 4 3 जा 12 यहाँ 3 रुट 2 भयो 4 र 4 क्यान्सल यहाँ कति भयो रुट 6 प्लस 3 रुट 2 माइनस 3 रुट 2 माइनस रुट 6 यहाँबाट 3 रुट 2 माइनस 3 रुट 2 क्यान्सल रुट 6 माइनस रुट 6 पनि क्यान्सल भनेको इक्वल टु 0 हुन्छ यसको आन्सर ल के गर्यो हैन यहाँ सबैले रेसनलाइज गर्यो अनि त्यसपछि यो माइनस आएको कारणले फेरि यो ब्र्याकेटमा राख्नु पर्छ अनि सबैले गर्दाखेरि यो माइनस ब्र्याकेटबाट बाहिर निकाल्दाखेरि माइनस 4 रुट 6 हुन्छ यो अनुसार अनि यो 18 भनेको 9 into 2 भनेको 3 स्क्वायर into 2 गर्यो त्यो अनुसार यो भयो 3 रुट 2 अनि त्यसपछि यो 4 रुट 6 नै भयो अनि डिभाइड बाइ 4 छ यसलाई 12 रुट 2 डिभाइड बाइ 4 गर्दा 3 रुट 2 हुन्छ 4 रुट यो माइनस भइसक्यो अलरेडी माइनस इन्टु प्लस गरेर यहाँ माइनस आइसक्यो 4 रुट 6 बाइ 4 हुन्छ अनि त्यो अनुसार रिजल्ट गरेको है ल अब नेक्स्ट हेरौँ त 2 plus root 3 divided by 2 minus root 3 plus 2 minus root 3 divided by 2 plus root 3 plus root 3 minus 1 by root 3 plus ल हेर्नु त अब यसको 2 minus root 3 को कन्जुगेट के हुन्छ 2 plus root 3 त्यसैगरी 2 plus root 3 को 2 minus root 3 त्यसैगरी root 3 plus 1 को root 3 minus 1 ल गर्नु त हेर्नु त 2 plus root 3 divided by 2 minus root 3 into 2 plus root 3 divided by 2 plus
root 3 plus 2 minus root 3 divided by 2 plus root 3 into 2 minus root 3 divided by 2 minus root 3 plus root 3 minus 1 by root 3 plus 1 into root 3 minus 1 by root 3 minus 1 ल अब हेर्नु त a plus b यो पनि a plus b भयो a plus b मान्यो भने a plus b यो पनि a plus b हुन्छ यो के हुन्छ a plus b होल स्क्वायर हुन्छ डिवाइडेड बाइ तल हेर्नु त a minus b a plus b भने के हुन्छ a स्क्वायर minus b स्क्वायर भनेको 2a स्क्वायर minus root 3 को स्क्वायर प्लस हामी यहाँ पनि त्यस्तै गरौँ a minus b भनेको a minus b होल स्क्वायर भनेको 2 minus root 3 को स्क्वायर डिवाइडेड बाइ a plus b a minus b भनेको a स्क्वायर minus b स्क्वायर भनेको 2 को स्क्वायर 2a स्क्वायर minus root 3 को स्क्वायर ल त्यसैगरी प्लस a minus b भनेको a minus b को होल स्क्वायर भयो बाइ अनि यहाँ चाहिँ कति छ a plus b a minus b भनेको a स्क्वायर minus b स्क्वायर भनेको root 3 को स्क्वायर minus 1 को स्क्वायर ल अब यो हेर्नु त 2 plus root 3 स्क्वायर भयो डिवाइडेड बाइ 2 स्क्वायर means 4 minus root 3 स्क्वायर means स्क्वायर रुट क्यान्सल कति भयो 3 भयो प्लस त्यसैगरी यो पनि 2 minus root 3 स्क्वायर डिवाइडेड बाइ 2 स्क्वायर भनेको 4 माइनस रुट 3 को स्क्वायर भनेको 3 प्लस त्यसैगरी रुट 3 minus 1 होल स्क्वायर डिवाइडेड बाइ रुट 3 को स्क्वायर भनेको 3 minus 1 ल अब हेर्नु त कति भयो 2 plus रुट 3 स्क्वायर डिवाइडेड बाइ 1 भयो प्लस 2 minus रुट 3 स्क्वायर डिवाइडेड बाइ 1 भयो प्लस रुट 3 minus 1 स्क्वायर डिवाइडेड बाइ कति भयो 3 minus 1 भनेको 2 ल 2 plus root 3 डिवाइड स्क्वायर बाइ 1 भनेको 2 plus root 3 स्क्वायर नै हुन्छ त्यही लेखौँ 2 plus root 3 स्क्वायर प्लस त्यसको के छ 2 minus root 3 स्क्वायर बाइ 1 भनेको 2 minus root 3 स्क्वायर नै हुन्छ 2 minus root 3 को होल स्क्वायर 2 minus root 3 होल स्क्वायर अनि प्लस त्यसको के छ root 3 minus 1 होल स्क्वायर बाइ 2 root 3 minus 1 होल स्क्वायर बाइ 2 ल अब a plus b यसको लगाउने भनेको a स्क्वायर भनेको 2a स्क्वायर प्लस 2a भनेको 2 b भनेको रुट 3 प्लस b स्क्वायर भनेको रुट 3 को स्क्वायर त्यसैगरी a minus b स्क्वायर भनेको a स्क्वायर भनेको 2a स्क्वायर minus 2a भनेको 2 b भनेको रुट 3 प्लस b स्क्वायर भनेको रुट 3 को स्क्वायर प्लस त्यसैगरी फेरि a minus b यसको लगाउने a स्क्वायर minus 2a भनेको रुट 3 b भनेको 1 प्लस 1 स्क्वायर डिवाइडेड बाइ 2 ल अब हेर्नु त के हुन्छ 2a स्क्वायर भनेको 4 प्लस 2 into 2 भनेको 4 रुट 3 छँदैछ प्लस रुट 3 को स्क्वायर भनेको स्क्वायर रुट क्यान्सल 3 भयो प्लस त्यसैगरी 2 स्क्वायर भनेको 4 माइनस 2 into 2 भनेको 4 रुट 3 भइहाल्यो प्लस त्यसैगरी रुट 3 को स्क्वायर भनेको 3 हुन्छ प्लस अनि यहाँ यतापट्टि पनि गरौँ रुट 3 को स्क्वायर भनेको 3 माइनस 2 रुट 3 into 1 भनेको 2 रुट 3 भयो प्लस 1 स्क्वायर भनेको 1 डिवाइडेड बाइ 2 ल यहाँबाट हेर्नु त 4 रुट 3 माइनस 4 रुट 3 क्यान्सल अब कति बाँकी भयो हेर्नु त 4 5 6 7 8 9 10 11 12 14 14 बाँकी भयो 14 प्लस अनि यहाँबाट हेर्नु 3 plus 1 भनेको 4 माइनस 4 रुट 3 डिवाइडेड बाइ 2 ल यसपछि हेर्नु त 14 प्लस यहाँबाट 2 कमन लिदियौ 2 कमन 2 to the 4 माइनस 2 to the यसरी यहाँ 2 रुट 3 2 to the sorry यहाँ 2 to the 4 भयो minus 2 2 into root 3 भनेको 2 root 3 divided by 2 यहाँबाट आयो 2 यो 2 क्यान्सल बाँकी कति भयो 14 plus 2 minus root 3 भनेको 14 plus 2 minus root 3 भनेको 14 plus 2 minus root 3 14 plus 2 minus root 3 भयो अब 14 plus 2 भनेको कति हुन्छ 16 हुन्छ 16 minus root 3 ल यो यसको आन्सर हो ल अब नेक्स्ट क्वेशन हेरौँ नम्बर 3 x plus root y divided by x minus root y minus x minus root y divided by x plus root y ल यसलाई यसमा त्यस्तै गर्छौ यसको कन्जुगेटले मल्टिप्लाई भनेको x minus root y भनेको x plus root y त्यसैगरी x plus root y भनेको x minus root y हुन्छ त्यही गरौँ ल हेर्नु के हुन्छ x plus root y divided by x minus root y into x plus root y divided by x plus root y minus x minus root y divided by x plus root y into x minus root y divided by x minus root y ल अब हेर्नु त यहाँ पनि a plus b छ भने a plus b होल स्क्वायर भनेको x plus root y को होल स्क्वायर भयो डिवाइड बाइ a minus b into a plus b भनेको a स्क्वायर minus b स्क्वायर a स्क्वायर भनेको x स्क्वायर minus b स्क्वायर भनेको root y को होल स्क्वायर माइनस
हामी यहाँ पनि त्यस्तै गर्छौँ a minus b भनेको a minus b होल स्क्वायर भयो डिवाइडेड बाई a plus b a minus b भनेको a स्क्वायर भने माइनस b स्क्वायर भनेको रुट x को स्क्वायर माइनस रुट y को होल स्क्वायर ल अब फर्मुला लगाउँछौँ a plus b स्क्वायर भनेको a स्क्वायर भनेको x स्क्वायर प्लस 2a भनेको x b भनेको रुट y प्लस b स्क्वायर भनेको रुट y को स्क्वायर डिवाइडेड बाई x स्क्वायर माइनस रुट y स्क्वायर भनेको स्क्वायर रुट क्यान्सल भनेको y भयो माइनस यहाँ पनि त्यसै गर्छु x स्क्वायर माइनस 2ab प्लस b स्क्वायर डिवाइडेड बाई x स्क्वायर माइनस y अब दुईटैको के छ x स्क्वायर माइनस y छ भने चाहिँ दुईटैको एलसियम लिन सकिन्छ ल अनि चाहिँ यसको एलसियम भनेको x स्क्वायर माइनस y नै हुन्छ x स्क्वायर माइनस y नै हुन्छ भने चाहिँ अब x स्क्वायर माइनस y ले कतै 1 टाइम जान्छ त्यसैले यो चाहिँ त्यही हुन्छ माथिको x स्क्वायर प्लस 2x into root y भनेको 2x root y 2x root y प्लस root y को स्क्वायर भनेको स्क्वायर रुट क्यान्सल भनेपछि y हुने हो यहाँ y अब माइनस आउनु बित्तिकै ब्र्याकेट राख्नु परिहाल्यो त्यसपछि 11 1 टाइम जान्छ त्यसैले लेखौँ x स्क्वायर भयो x स्क्वायर माइनस 2x root y भयो 2x root y अनि फिर प्लस स्क्वायर रुट क्यान्सल भनेपछि y प्लस y हुने भयो प्लस y ल अब यो ब्र्याकेटबाट बाहिर निकाल्नु त कति हुन्छ x स्क्वायर प्लस 2x root y प्लस y माइनस x स्क्वायर माइनस माइनस प्लस 2x root y भयो माइनस इन्टु प्लस माइनस y भयो डिवाइडेड बाई x स्क्वायर माइनस y भयो अब यहाँबाट हेर्नु त यहाँ x स्क्वायर छ यहाँ माइनस x यो दुईटै क्यान्सल हुने भयो यहाँ y छ यहाँ माइनस यो पनि क्यान्सल हुने भयो अब 2x root y भनेको कति हुन्छ 4x root y भयो डिवाइडेड बाई x स्क्वायर माइनस y सरी x स्क्वायर माइनस y ल अब नेक्स्ट क्वेशन हेरौँ रेसनलाइज ल लास्ट भिडियोमा पनि हामीले गरेको थियो यसको रेसनलाइज ल आज पनि त्यस्तै हो सिमिलर प्रोसेस नै हो ल यसलाई अब हेरौँ फर्स्ट क्वेशन छ √3 ओभर √3 माइनस √2 प्लस 5 रेसनलाइज गर्नु भनेछ ल हेर्नु त कस्तो साह्रो गर्छौँ 3 ओभर √3 अब यहाँबाट माइनस साइन कमन लिन्छौँ माइनस साइन कमन लियो भने √2 माइनस √5 भयो माइनस √2 भयो माइनस माइनस प्लस √5 भयो अब यो यसको कन्जुगेट भनेको दिएको छ यही चार्ज छ मात्र के फरक हुन्छ साइनमा चेन्ज हुन्छ यहाँ माइनस छ त्यसैले प्लस हुन्छ त्यति मात्रै फरक हो कन्जुगेटमा √3 प्लस √2 प्लस √5 डिवाइडेड बाई √3 प्लस √2 प्लस √5 ल अब हेर्नु त माथिको 3 into √3 भनेको 3√3 प्लस 3 into √2 भनेको 3√2 प्लस 3 into √5 भनेको 3√5 डिवाइडेड बाई a minus b a plus b भनेको a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर भनेको √3 को स्क्वायर माइनस b स्क्वायर भनेको √2 प्लस सरी माइनस को हुन्छ यहाँ पो प्लस हुन्छ माइनस हैन र √2 minus 5 √2 minus 5 अनि माइनस 3√5 √2 minus √5 होल स्क्वायर यहाँ पनि √5 है ल मात्र के फरक हुन्छ नि कन्जुगेट यो दुईटा त सेम नै हुन्छ सेम नै छ यहाँ माइनस ठाउँमा प्लस हुन्छ साइन मात्रै चेन्ज हुन्छ त्यही गरेको ल अब 3√3 प्लस 3√2 माइनस 3√5 डिवाइडेड बाई √3 को स्क्वायर भनेको 3 हुन्छ माइनस अब यहाँ लगाउँछु a minus b को स्क्वायर a minus b को होल स्क्वायर फर्मुला भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर लगाउँ त के हुन्छ a स्क्वायर भनेको √2 को स्क्वायर माइनस 2a भनेको √2 b भनेको √5 प्लस b स्क्वायर भनेको √5 स्क्वायर ल अब यसपछि के छ 3√3 प्लस 3√2 माइनस 3√5 3√3 प्लस 3√2 माइनस 3√5 डिवाइडेड बाई अब यो के भयो 3 को 3 नै भयो माइनस अब यहाँबाट खोल्नु त रुट स्क्वायर रुट क्यान्सल भनेपछि यो 2 हुने भयो माइनस 2 √2 into √5 भनेको √10 भनेपछि 2√10 भयो 2√10 प्लस अनि √5 को स्क्वायर भनेको स्क्वायर रुट क्यान्सल भनेपछि 5 हुने भयो ल 5 लेखौँ ल अब यसलाई ब्र्याकेटबाट बाहिर निकालौँ कति हुन्छ 3√3 प्लस 3√2 माइनस 3√5 डिवाइडेड बाई 3 माइनस
ल 2 + 5 भनेको दिन्छ 7 - 2 रुट 10 ल अब यसपछि 3 रुट 3 प्लस 3 रुट 2 माइनस 3 रुट 5 डिवाइडेड बाई 3 - 7 प्लस 2 रुट 10 -7 भयो माइनस माइनस प्लस प्लस यो आन्सर 3 - 7 प्लस 2 रुट 10 भयो ल त्यसपछि कति भयो 3 रुट 3 प्लस 3 रुट 2 माइनस 3 रुट 5 डिवाइडेड बाई 2 रुट 10 लगाएर राख्यो पोजिटिभ नम्बर छ त्यसैले अनि 3 - 7 भनेको -4 हुन्छ यो यता राख्नु ल अब फेरि यसलाई रेसनाइज गर्नु पर्यो 2 रुट 10 - 4 भन्छ यसको कन्जुगेट के हुन्छ 2 रुट 10 + 4 त्यसैले मल्टिप्लाई गर्नु पर्यो इन्टु 2 रुट 10 + 4 3 रुट 3 प्लस 3 रुट 3 प्लस 3 रुट 2 माइनस 3 रुट 5 divided by 2 root 10 minus 4 2 root 10 minus 4 2 root 10 minus 4 ल यसको कन्जुगेट के हुन्छ 2 root 10 plus 4 त्यसले मल्टिप्लाई गरौँ 2 root 10 plus 4 divided by 2 root 10 plus 4 ल अब मल्टिप्लाई गरौँ 3 into 2 6 root 3 into root 10 भनेको root 30 plus 3 into 4 12 root 3 ल 3 root 3 ले दुईले गर्यो अब 3 root 2 ले दुईले गर्छौ प्लस को प्लस नै भयो 3 into 2 6 root 2 into root 10 भनेको root 20 प्लस into प्लस प्लस नै भयो 3 root 2 into 4 भनेको 12 root 2 ल 3 root 3 गर्यो 3 root 2 11 गर्यो अब माइनस 3 root 5 ले गर्छौ माइनस भयो 3 into 2 6 root 5 into root 10 भनेको root 50 हुन्छ माइनस into प्लस माइनस 3 into 4 भनेको 12 root 5 ल के गरे यसमा हामीले 3 root 3 ले 2 root 10 लाई 4 मल्टिप्लाई गर्यो त्यसपछि प्लस 3 root 2 ले यसलाई मल्टिप्लाई गर्यो माइनस 3 root 5 ले यसलाई मल्टिप्लाई गर्यो के आन्सर गरेको हामीले डिवाइडेड बाइ ल a minus b a plus b = a square minus b square भनेको 2 root 10 whole square minus 4 square ल अब हेरौँ त अब यहाँ 6 root 30 नै भयो प्लस 12 root 3 प्लस 2 अब यो 20 भनेको 4 into 5 भनेको 2 square into 5 भयो प्लस 12 root 2 माइनस 50 भनेको 25 into 2 भनेको 5 square into 2 भयो माइनस 12 root 5 डिवाइडेड बाइ ल अब यहाँ 2 को स्क्वायर भनेको 4 into root 10 square 10 यहाँ स्क्वायर र रुट क्यान्सल हुन्छ माइनस 16 भयो ल अब हेर्नु त कति भयो 6 root 30 6 root 30 plus 12 root 3 त्यसपछि यहाँ अब 2 स्क्वायर रुट क्यान्सल हुन्छ अनि त्यसमा कतै 2 into 2 2 into 2 plus 5 plus 2 into 2 root 5 अनि त्यसपछि plus 12 root 2 त्यसपछि minus 6 into अब root 5 को स्क्वायर भनेको स्क्वायर रुट क्यान्सल भनेपछि यो 5 root 2 भयो 5 root 2 त्यसको 6 into 5 root 2 अनि त्यसपछि के छ अर्को minus 12 root 5 minus 12 root 5 12 root 5 डिवाइडेड बाइ अब कति भयो 4 into 10 भने 40 40 minus 16 40 minus 16 ल अब हेरौँ त यहाँ 6 6 12 2 6 root 50 12 5 ल 6 ल अब हेर्नु त 6 root यहाँ 6 है ल अब भयो कति हेर्नु त 6 root 30 plus 12 root 3 plus 6 into 2 भनेको 12 root 5 भयो plus 12 root 2 भयो minus 6 into 5 भनेको 30 root 2 भयो minus 12 root 5 भयो divided by 40 minus 16 भनेको 3 बाट 6 4 3 minus 1 भनेको 24 ल 24 भयो
ल अब यहाँबाट क्यान्सल गर्नु 12√5 - 12√5 क्यान्सल बाँकी कति भयो हेर्नु त 6√30 प्लस 12√2 माइनस आफूलाई 12√3 लेखिदिउँ 12√3 12√2 - 30√2 भनेको कति हुन्छ माइनस कति हुन्छ 8 10 माइनस अनि 3 माइनस 1 भनेको 18√2 ल 18√2 divided by 24 ल अनि एउटा 6 कमन लिन्छौँ 6 कमन √30 प्लस 6√3 6 to the 12 2√3 minus 6 3 the 18 3√2 divided by 24 त्यसपछि 6 1 the 6 6 4 the 24 भनेको कति भयो √30 plus 2√3 minus 3√2 divided by 4 ये इसको सोल्युसन ल अब नेक्स्ट क्वेश्चन root x plus 1 minus root x minus 1 divided by root x plus 1 plus root x minus 1 कति हुन्छ ल हेरौँ त root x plus 1 minus root x minus 1 11 अघि जस्तै एक्सरसाइज गर्छौँ root x plus 1 plus root x minus 1 into कति गर्नु पर्यो root x plus 1 minus x minus 1 यो सबै सेम हुन्छ साइन मात्रै चेन्ज हुने हो बिचको x plus 1 minus root x minus 1 ल हेर्नु त्यहाँ a minus b a minus b a minus b होल स्क्वायर हुन्छ त्यसैले x minus 1 minus root x minus 1 होल स्क्वायर भयो डिवाइडेड बाइ अब यहाँ a plus b plus a minus b a minus b a plus b a minus b a square minus b square भनेको root x plus 1 होल स्क्वायर भयो माइनस root x minus 1 होल स्क्वायर भयो ल अब यहाँ लगाउँछौँ a plus b होल स्क्वायर भनेको a स्क्वायर x minus 1 को स्क्वायर भयो रुट प्लस 2 a भनेको x minus 1 into b भनेको सरी यहाँ x plus 1 a भनेको x plus 1 b भनेको x minus 1 प्लस b स्क्वायर भनेको रुट x minus 1 होल स्क्वायर ल डिवाइडेड बाइ अब यहाँबाट के हुन्छ स्क्वायर रुट क्यान्सल भनेको यो x plus 1 भयो माइनस अनि ब्र्याकेट राख्नु पर्यो यहाँबाट स्क्वायर रुट क्यान्सल भनेपछि कति हुन्छ x minus 1 ल अनि रुट x minus 1 को होल स्क्वायरबाट यो रुट स्क्वायर रुट क्यान्सल भनेपछि यहाँ x minus 1 भयो x minus 1 plus 2 भयो root अब हेर्नु त्यो x plus 1 x दुईटै रुट छ भने दुईसँग राख्नु यसको पनि अर्डर 2 छ यसको पनि अर्डर 2 छ सँगै भने सँगै राख्नु पायो भनेको यस्तो गर्नु खोजेको nth root a into nth root b भन्दा दुईटैको अर्डर n थियो भने यस्तोले के गर्छ हामी nth root ab लेख्नु पाउँथ्यो त्यसै कारण यसलाई पनि यसमा त्यस्तै गर्छ यसको अर्डर 2 यसको अर्डर 2 त्यसैले रुट x plus 1 x minus 1 लेख्नु पायो x plus 1 x minus 1 भयो अनि माइनस माइनस सरी a minus b को a स्क्वायर माइनस माइनस 2ab ल अनि प्लस x minus 1 स्क्वायर रुट क्यान्सल भयो त्यो आन्सर x minus 1 भयो यहाँ चाहिँ माइनस है माइनस अनि डिवाइडेड बाइ कति छ x plus 1 minus x plus 1 minus x minus minus plus हुन्छ plus 1 minus x minus minus plus त्यो आन्सर plus 1 भयो अब इक्वल टु ल अब यसपछि हेर्नु त यहाँ x छ यहाँ x छ भने कति भयो 2x भयो minus 1 यहाँ minus 1 छ यहाँ पनि x plus 1 हो त्यसैले यहाँ पनि x plus 1 हुन्छ x plus 1 ल यहाँ plus 1 र minus 1 यो दुईटै क्यान्सल भयो अब त्यसपछि कति बाँकी भयो minus 2 root over a plus b a minus b जस्तो भयो भनेको a स्क्वायर minus b स्क्वायर भनेको x स्क्वायर minus 1 बाइ यहाँ पनि यो x अनि यो x क्यान्सल बाँकी कति भयो 1 plus 1 भनेको 2 भयो अनि यहाँबाट 2 कमन लिदियौ भयो बाँकी के x minus root x स्क्वायर minus 1 डिवाइडेड बाइ 2 भयो यहाँबाट 2 र 2 काट्यो बाँकी कति भयो x minus root x स्क्वायर minus 1 यही हो यसको सोल्युसन ल नेक्स्ट क्वेशन root over a square plus 1 plus root over a square minus 1 divided by root a square plus 1 minus root a square minus 1 plus root a square plus 1 minus root a square minus 1 divided by root a square plus 1 plus root a square minus 1 लाई हेर्नु त यो कसरी गर्छौं ल यसको पहिला एलसीएम लिदियौ अनि एलसीएम भनेको दुईटैको सेम नै छ a square plus 1 minus सेम छ नभने यो जे छ तल त्यही लेख्छौं a square plus 1 a square minus 1 छ अनि इन्टु
यतापट्टि रुट ए स्क्वायर प्लस 1 प्लस रुट ए स्क्वायर माइनस 1 ल हुन त यसलाई इस टर्मलाई रेसनाइज गरेर पनि गर्न मिल्छ यसलाई रेसनाइज गर्ने अनि अलिकति गरौँ त्यस साल पनि गर्न मिल्छ र हामी चाहिँ यसले गर्छौँ हेर्नु यहाँ रुट ए स्क्वायर प्लस 1 माइनस यो छ अब यहाँ 0 छ भनेपछि यसलाई यसले डिभाइड गर्दाखेरि कति बाँकी हुन्छ यो बाँकी हुन्छ रुट ए स्क्वायर प्लस 1 प्लस रुट ए स्क्वायर माइनस 1 यो इन्टु यो गर्दाखेरि के हुन्छ रुट ए स्क्वायर प्लस 1 प्लस रुट ए स्क्वायर माइनस 1 को होल स्क्वायर हुन्छ यसको स्क्वायर हुन्छ प्लस सिमिलरली यसको पनि त्यस्तै हुन्छ रुट ए स्क्वायर प्लस 1 माइनस रुट ए स्क्वायर माइनस 1 होल स्क्वायर ल अब यहाँनिर लगाउँछु ए प्लस बी स्क्वायर भनेको ए प्लस बी ए स्क्वायर प्लस 2 ए भनेको ए स्क्वायर प्लस 1 अनि बी भनेको ए स्क्वायर माइनस 1 प्लस बी स्क्वायर भनेको रुट ए स्क्वायर माइनस 1 होल स्क्वायर प्लस त्यसै गरी यहाँ पनि त्यसै गर्छु ए स्क्वायर रुट ए स्क्वायर प्लस 1 होल स्क्वायर भयो माइनस 2 ए भनेको ए स्क्वायर प्लस 1 इन्टु बी भनेको ए स्क्वायर माइनस 1 प्लस बी स्क्वायर भनेको रुट ए स्क्वायर माइनस 1 होल स्क्वायर भयो डिभाइडेड बाई अनि यो तरिका छ ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर भनेको कति हुन्छ रुट ए स्क्वायर प्लस 1 होल स्क्वायर माइनस रुट ए स्क्वायर माइनस 1 होल स्क्वायर ल अब यसपछि के भयो स्क्वायर रुट क्यान्सल भनेको यो कति भयो ए स्क्वायर प्लस 1 ए स्क्वायर प्लस 1 अनि प्लस 2 अब दुईटैलाई सँगै राख्यौं ए स्क्वायर प्लस 1 ए स्क्वायर माइनस 1 किन दुईटैको अर्डर सेम नै छ त्यसैले भयो ए स्क्वायर प्लस 1 ए स्क्वायर माइनस 1 प्लस त्यसपछि यहाँबाट पनि फेरि स्क्वायर रुट क्यान्सल भनेको ए स्क्वायर माइनस 1 भयो प्लस यहाँबाट फेरि स्क्वायर रुट क्यान्सल यो भइसक्यो नि प्लस भइसक्यो माइनस स्क्वायर रुट क्यान्सल भनेपछि ए स्क्वायर प्लस 1 त्यो लेखौँ ए स्क्वायर प्लस 1 अनि माइनस 2 अनि ए प्लस बी ए माइनस बी अब यसलाई पनि सँगै राख्दिउँ माइनस 2 ए स्क्वायर प्लस 1 ए स्क्वायर माइनस 1 ल त्यसपछि अनि प्लस यहाँबाट स्क्वायर रुट क्यान्सल भनेपछि ए स्क्वायर माइनस 1 प्लस ए स्क्वायर माइनस 1 ए स्क्वायर माइनस 1 डिवाइडेड बाई यहाँबाट स्क्वायर रुट क्यान्सल भनेपछि ए स्क्वायर प्लस 1 भयो ए स्क्वायर प्लस 1 माइनस अनि त्यसपछि फेरि यहाँबाट स्क्वायर रुट क्यान्सल भनेपछि ए स्क्वायर माइनस 1 भयो ल ए स्क्वायर माइनस 1 ल अब यहाँबाट हेर्ने त यहाँ ए स्क्वायर छ यहाँ पनि ए स्क्वायर छ यहाँ पनि ए स्क्वायर यहाँ पनि ए स्क्वायर भनेको कति भयो 4a स्क्वायर भयो अब त्यसपछि यहाँ 1 यहाँ 1 माइनस 1 यो दुईटै क्यान्सल त्यसैगरी यहाँ पनि प्लस 1 यहाँ माइनस 1 यो पनि क्यान्सल ल बाँकी के भयो अब यहाँ पनि हेर्नु त प्लस 2 अब यहाँ कति भयो ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए स्क्वायर को होल स्क्वायर हुन्छ माइनस बी स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 भयो माइनस 2 यहाँ पनि त्यही हो ए स्क्वायर को होल स्क्वायर माइनस 1 ल डिवाइडेड बाई यहाँ ए स्क्वायर प्लस 1 माइनस इन्टु प्लस भनेको माइनस ए स्क्वायर भयो माइनस माइनस प्लस 1 भयो ल अब यहाँबाट हेर्नु त यो दुईटै सेम छ 2 ए पावर 4 माइनस 1 छ यो पनि माइनस 2 हुन्छ यो दुईटा पनि क्यान्सल हुने भयो भनेपछि बाँकी के भयो यहाँबाट पनि ए स्क्वायर यो ए स्क्वायर माइनस ए स्क्वायर क्यान्सल हुने भयो कति बाँकी भयो अब 4a स्क्वायर बाई 2 1 प्लस 1 भनेको 2 which is equal to 2a स्क्वायर यसैले हामी सल्भ गर्छौं आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट एन्ड शेयर यदि तपाईँ हाम्रो च्यानल घरमा ट्युसन सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् त्यहाँ रहेको सानो रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसन क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबभन्दा पहिले हेर्न सक्नुहुन्छ धन्यवाद